नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। हरेक महिनाको पहिलो बुधबार हामी यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। यसको पुनः प्रसारण आइतबार हुने गरेको छ। कर्णाली अञ्चलका 5 जिल्लालाई लक्षित गरेर तयार पारिएको यो टेलिभिजन कार्यक्रममा मूलत निर्वाचन शिक्षासँग केन्द्रित रहेको छ र यसले निर्वाचनले सुशासनमा कसरी मद्दत गर्दछ भन्ने बारेमा हामी चर्चा परिचर्चा बहस गर्ने गर्दछौँ र यसमा खास गरी कर्णाली अञ्चलका 5 जिल्लाहरूलाई केन्द्रित गरेर कुराकानी गर्ने गरिन्छ। ती जिल्लाहरूलाई राज्यले जसरी पर राखेको छ त्यसै गरी अहिले पनि अहिलेको यो जुन प्रक्रियामा पनि परै राखिएको हो कि राखिँदैछ कि भन्ने चासो र चिन्ता पनि प्रकट गर्ने गरिन्छ। यो कार्यक्रमलाई युरोपियन युनियनले आर्थिक सहयोग गरेको छ अनि जागरण नेपालले यसलाई अघि बढाएको छ र हुम्लाको एससिडिएले यो कार्यक्रमलाई त्यहाँनिर सञ्चालन गरिरहेको छ। टेलिभिजन मार्फत हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आजको यो प्रसङ्गमा आजको यो सन्दर्भमा हामीसँग कुराकानीको लागि निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष हुनुहुन्छ ताहिर अली अन्सारी। उहाँसँग निर्वाचन क्षेत्र निर्धारणका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो निकै महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ तपाईँले। निर्वाचन सम्पन्न गर्नको लागि नगरी नहुने एउटा महत्त्वपूर्ण काम यो निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने, कति सजिलो या जटिल हुँदो रहेछ यो विषय? जटिल त जटिलै हो है। जटिलै भएर एउटा अलि माने हाई लेभल कमिसन बनाउने संविधानले व्यवस्था गरेको छ। सर्वोच्चको न्यायाधीश, फेरि भूगोलविद, जनसङ्ख्याविद र प्रशासनविद सदस्य हुने गरी एउटा किसिमले हाई लेभल आयोग हुनाले जटिल नभए त त्यस्तो आवश्यकता थिएन होला। यो यो अहिलेको हाई लेभलको यो कमिसनलाई चाहिँ झनै कठिन पऱ्यो होइन? संविधानका केही बुँदाहरूले पनि सीमित गरिदियो। यो अहिले के छ भने संविधानले एउटा के व्यवस्था गर्यो 63 सालमा, यो जब नयाँ अन्तरिम संविधान भयो त्यो संविधान बन्दाखेरि पहिलेकै जुन पहिले प्रदेश सभामा 205 सिट हुने गर्थ्यो त्यो 205 सिटलाई नै संविधान सभामा राख्ने भन्ने थियो। तर त्यस बेला त्यसपछि अलि मधेस एरियामा अलि आन्दोलनहरू भयो इत्यादि भयो, त्यसपछि एउटा उपधारा थप गरियो अन्तरिम संविधानमा। उपधारा थप गरेर के भयो भने 240 सिट पुर्याइयो। त त्यसको उद्देश्य के थियो भने मधेसको जनसङ्ख्याको प्रतिशतको आधारमा त्यतातिर प्रतिनिधित्वको अधिकार दिने भन्ने उद्देश्य थियो। त्यस बेला 205 सिट हुँदाखेरि मधेसको 20 जिल्लामा 88 सिट पर्थ्यो है। तर मधेसको पपुलेसन थियो तपाईँको 48 पोइन्ट समथिङ, त मधेसको 48 पोइन्ट समथिङको प्रतिनिधित्व पुर्याउनलाई त्यो पर्सेन्ट अनुसारको सिट सङ्ख्या पुर्याउनलाई सिट सङ्ख्या थप गरियो। तर मधेसको लागि मात्र थप गरेन कि थप के गरियो भने मधेसमा जनसङ्ख्याको प्रतिशतको आधारमा कम भएका जिल्लामा निर्वाचन क्षेत्र थप गर्ने वृद्धि गर्ने भन्ने शब्दावली छ। र पहाड र हिमालमा पनि कम जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र थप गर्नेछ भन्ने शब्दावली प्रयोग भएर त्यो व्यवस्था भएको हो। त्यही अनुसार 240 सिट मा निर्वाचन भयो अनि सम्पन्न भयो हो। अब यसपटक पनि अब यही कुरा छ, जनसङ्ख्या जहाँ वृद्धि भएको छ निर्वाचन क्षेत्र त्यहाँ बढ्नुपर्नेछ। अब जहाँ जनसङ्ख्या घटेको छ त्यहाँ निर्वाचन क्षेत्र घट्नुपर्नेछ। अब जनसङ्ख्यालाई हेर्ने हो भने मधेसमा अहिले 51% हारारीमा जनसङ्ख्या भएको मानिन्छ। भूगोलको आधारमा हेर्ने हो भनेदेखि जम्मा 17% चाहिँ त्यसले ओगट्छ होइन? यसलाई कसरी तालमेल मिल्यो? अब हेर्नुहोस्, हाम्रो आयोग भनेको संवैधानिक आयोग हो, संविधानले व्यवस्था गरेको आयोग हो। हामीले संविधानमा जे व्यवस्था छ त्यही हेर्ने हो। त्यस बेला मैले भने त्यो पृष्ठभूमिमा यो संवैधानिक संशोधन भएको हो। त अहिलेको समस्या भनेको एउटा के देख्यो भने संवैधानिक समस्या के देख्यो भने त्यस बेलाको जुन 63 सालमा जुन बढाइयो सिट सङ्ख्या बढाइयो त्यसमा 28 सिट मधेसमा बढाइयो।
28 सीट संख्या 28 निर्वाचन क्षेत्र मधेश में बढ़ाइयो र 7 निर्वाचन क्षेत्र पहाड़ का जिला में बढ़ाइयो। अब पहाड़ बने को तब काठमांडू पहाड़ मानियो काठमांडू कास्की उदयपुर काभ्रे मकवानपुर तो अरुण जिला में एक एक सीट यहाँ 3 सीट थप गरियो तर त्यो बनाइयो भनेको 2058 साल को जनगणना अनुसार को व्यवस्था मिलाइयो त्यसलाई सम्बोधन गर्ने गरी मिलाइयो। अब अहिले भनेको हाम्रो संवैधानिक दायरा के भने 68 साल को संविधानले के व्यवस्था गरेको छ कि प्रत्येक राष्ट्रीय जनगणना पछि हुने निर्वाचन भन्दा अगाडि निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउने र त्यसले निर्धारण गरेको निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न हुने व्यवस्था गर्यो। त भइके दियो भने तपाईँको त्यस बेला थप भएका 25 जिल्लामध्ये एउटा काभ्रेमा मात्रै मार्जिनल जनसङ्ख्या कम भयो मार्जिनल 3-4 हजारको कमी भयो बाँकी 24 का 24 जिल्लामै जनसङ्ख्या बढेको छ है जनसङ्ख्या बढ्यो त संविधानले त भन्छ जनसङ्ख्या वृद्धि भएको ठाउँमा वृद्धि गर्नु पर्यो हो त त्यो यस्तै समस्या पऱ्यो हो। अब त्यो चाहिँ समस्या चाहिँ तपाईँहरूलाई तराईमा मात्र परेन काठमाडौँमा पनि पऱ्यो काठमाडौँ भनेको उपत्यकामै पऱ्यो काठमाडौँमा पऱ्यो भक्तपुरमा पऱ्यो ललितपुरमा पऱ्यो काभ्रेमा घट्ने यतातिर वात्तै बढ्ने मधेसमा पनि बढ्ने पहाडमा घट्ने यसलाई तालमेल मिलाउने कसरी 35 सिटमा हेरफेर गर्नुपर्ने छ जम्मा दायित्व यो पहिला त क्लियर के गरौँ भने काठमाडौँ भन्नाले काठमाडौँ मात्रै बुझ्नुहोस् उपत्यका बुझ्नु पर्दैन किनभने त्यस बेला बढेको सङ्ख्या काठमाडौँ मात्रै हो ललितपुर भक्तपुरमा बढेको छैन त्यस बेला 63 सालमा भक्तपुरको सिट 2 सिट ट्रेडिसनली थियो यथावत रह्यो ललितपुरमा 3 सिट थियो यथावत रह्यो काठमाडौँ मात्रै 3 सिट बढ्यो त्यो त अर्थात् यो 25 जिल्लाभित्र भक्तपुर ललितपुर पर्दैन काठमाडौँ मात्रै पर्यो एउटा कुरो जनसङ्ख्या ललितपुरको पनि बढेको छ निकै बढेको छ तर काठमाडौँको धेरै बढ्दियो एउटा कुरो त संविधानले व्यवस्था त यो संवैधानिक व्यवस्थाको एउटा पार्ट यो हो कि जनसङ्ख्या वृद्धिको आधारमा पहाडमा सिट बढाउने र जनसङ्ख्याको प्रतिशतको आधारमा मधेसमा निर्वाचन सङ्ख्या बढाउने वृद्धि गर्ने भन्ने यो संविधानले गरेको व्यवस्थाहरूमध्ये एउटा व्यवस्था हो अच्छा यो भयो। अर्को फेरि व्यवस्था छ नि त माथि तपाईँको धारा 63(3) खण्ड क ले के भन्छ भने 240 सिटमा 240 सिटको जिल्लाको जिल्लाको जनसङ्ख्या र सिट सङ्ख्या अनुपातको सगभर समानुपातिक हुने गरी सिट सङ्ख्या निर्धारण गर्नेछ भन्ने छ। त यदि हामीले सिट बढाउन सक्ने अवस्था नभएपछि अर्को उपाय चाहिँ जानुपर्ने हुन्छ त्यो के उपाय त्यो भनेको 240 सिटमा सीमित रहेर क्षेत्र निर्धारण गर्ने 240 त अहिले पनि कायमै छ त्यसैलाई त्यसलाई त त्यसो भए त केही पनि गर्नु परेन सङ्ख्या बढाउने परेन सङ्ख्या नबढाउने तर अहिले तपाईँको त्यो 240 सिट भनेको 258 सालको जनगणनाको आधारमा तय गरिएको हो होइन त तय गरिएको हो त कुनै क्षेत्रमा धेरै बढी सङ्ख्या होला कुनै स्तरमा कम होला त्यो सङ्ख्याको अनुपात सिटसँग मिलाएर हेर्दाखेरि जहाँ बढी इम्ब्यालेन्स छ त्यहाँ मिलाएर सङ्ख्याको अनुपात सिटमा मिलाउने इम्ब्यालेन्स चाहिँ जनसङ्ख्याको आधारमा मात्रै कि भूगोलको आधारमा पनि भूगोलको आधारमा पनि भूगोलकै आधारमा कुरा गर्ने हो भने अहिले हामी जुन विषयमा चर्चा गरिरहेका छौँ कर्णालीका 5 जिल्ला भूगोलका हिसाबले ती जिल्लाहरू कम र साना छैनन् होइन तर ती सबै 5 जिल्ला हेर्ने हो भने एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्र मात्रै छ त्यहाँ अन्याय भएको छैन। अब यो अन्याय र न्याय कुरो के छ भने संविधानले प्रोटेक्सन गरेको छ यो राष्ट्रिय एउटा राष्ट्रिय अनुपात निकाल्ने भने कर्णालीको जनसङ्ख्या त्यसो बेला धेरै कम थियो अहिले पनि कम छ इन कम्पेरिजन टु अदर डिस्ट्रिक्ट्स त्यहाँ कम छ हुन त 58 साल पछि अहिलेको 68 राष्ट्रिय जनगणनाको डाटा हेर्दाखेरि जनसङ्ख्या बढेको देखाएको छ तर त्यस बेला सायद के थियो भने हरेक जिल्लाको हरेक गाउँहरूमा गणकहरू नपुगेर प्रोजेक्टेड जनसङ्ख्या देखाइयो 58 र 68 रियल देखाइयो त्यस कारणले केही जनसङ्ख्या अलि ठाउँ ठाउँ बढेको देखाएको छ अनेक ठाउँ बढेको देखाएको छ। अब भूगोल कुरो गर्ने भने तपाईँको भक्तपुरको 17 गुणा बढी छ डोल्पा त्यही त 17 टाइम्स बिगर देन भक्तपुर डिस्ट्रिक्ट त एउटा सिट छ जनसङ्ख्या कम छ नि भक्तपुरमा चाहिँ कम छ तर
डोल्पा मात्र होइन त्यस्तै जनसङ्ख्या कम भएको तपाईँको मनाङ हो मुस्ताङ हो या केही यस्तै जिल्लाहरू 5, 7, 8, 9 जिल्लाहरू त्यो नेसनल माने 75 जिल्लाको अनुपात निकाल्ने हो भने त्यो अनुपातको लेभलभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू हुन् त अब राष्ट्रिय जनगण राष्ट्रिय जनसङ्ख्यालाई अनुपातको अनुपातमा सिट सङ्ख्या कायम गर्ने हो भने डोल्पा वा हुम्ला वा मुस्ताङ मनाङ जस्तोले एउटा पनि नपाउन सक्थ्यो जनगणना मात्रले दिल्लीले भने एउटा पनि नपाउन सक्थ्यो तर तिनीहरूको तिनीहरूलाई ती जिल्लाहरूमा कम्तीमा एउटा सिट एउटा प्रतिनिधित्व गर्न सक्ने सिट रिजर्भ गर्नको लागि सुरक्षित गर्नको लागि संविधानले यो एउटा प्रोटेक्सन धारा राखेको छ ए त्यसो भए अहिले पनि प्रोटेक्सन गरेर 205 सिट मध्ये पर्यो तिनीहरू त्यसो भए चाहिँ अहिले पनि जनसङ्ख्याको आधारमा हेर्ने हो भने चाहिँ कर्णालीका यी 5 जिल्लाहरू चाहिँ अहिले पनि कमजोर नै छन् कमजोर छन् एक्सेप्ट कालीकोटमा अलि त्यही पनि कालीकोट पनि त्यति पुग्दैन नेसनल रेसियोमा पुग्दैन मधेस र सबै पुरै नेपालको जनगण सिट सङ्ख्या 240 त्यो डिभाइडेड बाई 2,64,64,00,000 गर्दाखेरि अहिले पनि त्यहाँ जनसङ्ख्याको रेसियो कम पर्छ त्यसो भए अहिले जति क्षेत्र छ भनेको 5 जिल्लाको 5 निर्वाचन क्षेत्र जुन छ त्यो नै चाहिँ काफी हो त्यो यथावत रहन्छ त्यो यथावत रहन्छ घट्दैन त्यो त घट्दैन बढ्ने कुरा पनि छैन बढ्ने कुरा बढ्दैन न वर्ष सङ्ख्या तर भूगोललाई हेर्ने हो भने नि भूगोललाई हेर्ने हो भने तपाईँले भनिहाल्नुभयो होइन डोल्पा कत्रो जिल्ला रहेछ भनेर त्यस्तै अवस्था हुम्लाको पनि छ त्यो हेर्दाखेरि चाहिँ एउटा जनप्रतिनिधिलाई सबै गाविसमा या जनताको घर आँगनमा यदि पुग्ने उचायो भनेदेखि पनि त्यो त वर्षौँ लाग्ने रहेछ नि त एउटा कुरो के छ भने प्रतिनिधित्व भनेको पिपलको प्रतिनिधित्व हुन्छ जब हामी प्रतिनिधित्व रिप्रेजेन्टेसन कुरो गर्छौँ रिप्रेजेन्टेसन भनेको खालि खोला नाला डाँडा काँडाको प्रतिनिधित्व हुने प्रतिनिधित्व भनेको जनताको प्रतिनिधित्व हो जनता सार्वभौम हुन्छ जनताले देश चलाउँछ जनताले आफ्नो आफूले छानेको प्रतिनिधि पठाउन सक्छ त छान्ने भनेको जनताले नै हो त्यहाँ मान्छे बसोबास गर्दैन भने त्यो हाम्रो देशको टेरिटोरी हो त्यो हामी सुरक्षा गर्नुपर्छ तर त्यसको छुट्टै प्रतिनिधित्व गर्ने कुरो आउँदैन प्रतिनिधित्व भनेकै जब प्रतिनिधित्व हामी कुरो गर्छौँ जनताको प्रतिनिधित्व जहाँ जनता छ त्यसको त्यो मेजर फ्याक्टर जनतालाई जनता भूगोल होइन जनता त्यसपछि भूगोल आउँछ कि कुनै खास एरियामा थोरै जनता भएछ पनि छन् भने पनि त्यसको प्रतिनिधित्व होस् भनेर त्यस आधारमा त्यसलाई प्रोटेक्ट गरेको छ संविधानले हो अब अहिले चाहिँ अब यो निर्वाचनको चर्चा चलिरहँदाखेरि तपाईँहरूको निर्धारण आयोगले क्षेत्र निर्धारण सम्बन्धी प्रक्रियाहरू अघि बढाइरहँदाखेरि त्यहाँनिर चाहिँ ध्यानाकर्षण गराइएको पनि छ तपाईँहरूलाई कि महिलाहरूको भूमिका सहभागिता यहाँनिर कसरी हुन्छ सुनिश्चितता कसरी हुन्छ भनेर के सुनिश्चितता गर्ने त्यस्तो केही आधारहरू तय गर्नुभएको छ अब हेर्नुहोस् यो अस्ति हामी महिला अधिकार कर्मीहरूलाई बोलाएका थियौँ उहाँहरूसँग कुरा भयो उहाँहरूको यही कन्सर्न देखाउनु भयो कि यदि महिला मैत्री निर्वाचन क्षेत्र हुनुपर्छ तर यो कुरो के छ भने फ्याक्ट के हो भने ग्राउन्ड रियालिटी के हुन्छ भने महिला पुरुष कहीँ पनि अलग अलग हुँदैन जहाँ पनि जनसङ्ख्या हुन्छ महिला पुरुष साइड बाई साइड हुन्छ खालि कहीँ उहाँहरू कन्सर्न के थियो भने निर्वाचन बुथहरू यस्तो होस् कि महिलाहरू जान सकोस् है निर्वाचन सम्बन्धी शिक्षा पनि महिलाहरू दिनुपर्यो एजुकेसन त हाम्रो काम त खालि तपाईँको निर्वाचन क्षेत्र निर्धारण गर्ने हो बाँकी यो इलेक्सन एजुकेसन भोटर्स एजुकेसन यो गर्ने काम निर्वाचन आयोगको हो उनीहरूले सायद गरिराख्या होला गर्छ पनि होला एउटा कुरो यो भयो अर्को कुरो कहीँ कहीँ के गर्छ भने महिलाहरूको लागि सिटै रिजर्भ गरिदिन्छ है कहीँ कहीँ कुनै कुनै यसमा महिलाहरूको लागि जस्तो आदिवासी वा माइनोरिटीहरू महिला कहीँ त अरू कुनै लेबर क्लासलाई छुट्टै पनि गरिदिन्छ रिजर्भ हामी कहाँ त्यो छैन अहिले अहिलेसम्म त्यस्तो रिजर्भ सिट नेपालमा अहिलेको संविधानले गरेको छैन अब भोलि संविधान बनेपछि पर्मानेन्ट पार्लियामेन्टले के गर्ला भन्ने कुरो तर अहिलेको अन्तरिम संविधानले त्यो व्यवस्था गरेको छैन हो अब यो निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि चाहिँ त्यहाँनिर यो चाहिँ महिलाहरूको बढी बाहुल्यता भएको या उनीहरूको प्रभाव क्षेत्र भनेर त्यो कुनै तोक्न मिल्ने ठाउँ छ यो एउटा खालि मलाई लाग्छ कि अलि कन्सर्न देखाउनु ठिक कुरो हो तर अलि भावनात्मक बढी हुन जान्छ कि महिलाहरूको माने महिलाहरू मात्रै एउटा मेजोरिटी भएको जिल्ला कहीँ होला त
होइन महिलाहरू मेजाटी जिल्लामा भयो भने महिलाहरू एक त यो हो, अर्को महिलाहरू सबै आफूले चाहेको उम्मेदवार उठाउन पाऊँ। एउटा त के भने जस्तो संविधानले राजनीतिक पार्टीहरूलाई पनि निर्देश गरेको छ कि उहाँहरूले केही पर्सेन्ट महिला उठाउनु पर्छ, त्यसमा हामीले भन्यौँ त्यहाँ महिलावादीहरूसँग कुरा गर्दाखेरि महिला अधिकार कर्मीसँग कुरा गर्दाखेरि कि तपाईँहरूले पार्टीहरूसँग पनि कन्सर्न देखाउनुपर्छ कि संविधानले गरेको व्यवस्था अनुसार महिलालाई अब खालि नामको लागि फर्मलको लागि मात्रै होइन कि जित्ने खालको र अलि सक्षम महिलाहरूले अगाडि बढाउनु पऱ्यो है, प्रतिनिधित्व गर्न सक्ने अवस्थामा पुर्याउनु पऱ्यो, त्यो उहाँहरूको पनि काम हो। उहाँले पनि ठिक ढङ्गले महिलाहरूलाई उम्मेदवारको रूपमा सहभागी गराउनु भयो र निर्वाचन आयोगले पनि ठिक ढङ्गले एजुकेट गर्यो भने महिलाहरूको प्रतिनिधित्व नहुने होइन हुन्छ, त्यसमा हामी स्वस्थ। त्यो कुरा चाहिँ तपाईँले दलहरूलाई ध्यान आकर्षण गराउनु भयो? हामीले दलहरूलाई त हामी त्यस्तो गराएको छैन, महिला अधिकार कर्मीहरूलाई र हाम्रो चाहिँ नि हाम्रो त के भने हाम्रो खास त यो संविधानले नै सीमा तोकेको छ कि संविधानले नै हाम्रो अधिकार क्षेत्र सीमा संविधानले तोके हुनाले हामी त्यसबाहेक जान सक्छौँ। तपाईँहरूले चाहिँ संविधानले अधिकार क्षेत्र र सीमा ठिक कुरा शब्द चयन गर्नुभएको छ, तोकिदिएको छ, निर्वाचन क्षेत्र निर्धारण गरिदेऊ तिमीले भनेर भनेको छ तपाईँहरूलाई, होइन? त्यसको लागि महिना दिनको अवधि दिएको थियो। अब अहिले चाहिँ अब चर्चा र कुरा के उठ्यो भन्दाखेरि तपाईँहरूले त्यही निर्वाचन क्षेत्र निर्धारण गर्न पनि नसक्ने हुनुभयो भनेर कुरा उठ्यो, किन खोइ कुनै कामहरू उठ्यो त हामीले थाहा भएन, तपाईँ भन्दै हुनुहुन्छ अहिले है, तर यो कसले कुदो उठायो त्यो त उहाँको उठाउनेकोलाई सोध्नुपर्ने होला, तर हामीले निर्धारण नगर्न सक्ने भने त होइन। जुन समस्या छ त्यो मैले बताएँ कि त्यो समस्या एउटा पार्ट अफ द होल हो कि त्यो अहिले हामीसँग जस्तो 63 सालमा के थियो भने राय सहमतिले कि यो 40-35 सिट थप्ने त्यो अनुसारको थपियो, थपेपछि संविधानले त्यसलाई इन्कर्पोरेट गर्यो, त्यो अवस्था छैन अहिले। त नभए पनि जति छ त्यसमा त हामी निर्धारण गर्छौँ नि, त्यस कारणले त्यो यो सिट सङ्ख्या थपेन भने निर्धारण गर्न नसक्ने भन्ने होइन कि थप्यो भने सिट सङ्ख्या हाम्रो अगाडि उपलब्ध भएको भए संविधानको त्यो उपधाराको पनि ठिक ढङ्गले कार्यान्वयन हुन सक्थ्यो। त्यो सिट सङ्ख्या थप उपलब्ध नभएको कारणले त्यो एउटा प्रावधान कारण हुन गाह्रो पर्छ हो। अब अहिलेसम्म तपाईँले अध्ययन गर्नुभयो, त्यो अध्ययन गर्दाखेरि जनसङ्ख्या मेजर फ्याक्टर भयो, त्यसको मूल कुरा भयो र भूगोललाई पनि तपाईँहरूले हेर्नु हुनुभयो, त्यो हेर्दाखेरि चाहिँ कुन कुन ठाउँ चाहिँ खास गरी मुख्य चाहिँ कहाँ चाहिँ निर्वाचन क्षेत्र बढ्ने भयो, कहाँ चाहिँ घट्ने भयो? यो तपाईँले ठिक कुरो उठाउनु भयो, यो हामी हेर्दैछौँ र धेरै हेरेका छौँ र यो तपाईँहरूले आफ्नो मिडिया मार्फत यो जानकारी गराउँदा ठिक हुन्छ कि हामी धेरै मिडियामा के आउँछ भने फलनालाई कन्सल्टेसन गर्यो, फलनासँग गर्यो, त्यो मात्रै त्यो कन्सल्टेसन गर्ने मात्रै हाम्रो काम होइन, हामी आफ्नो अरू काम गर्दै गएका छौँ कि हाम्रो रिपोर्ट राइटिङ काम पनि सँगसँगै चलिया छ। त्यो त हामीले कसैसँग पनि कन्सल्टेसन नगरे पनि संविधान त मिल्ने कुरो हो, तर हामीले जस्तो नारी समाजसँग, पार्टीहरूसँग, बुद्धिजीवीहरूसँग, महिला अधिकार कर्मीहरूसँग, नारी समाजसँग अन्तर्क्रिया कन्सल्टेसन गरेको उद्देश्य के थियो भने यो बढी से बढी माने स्वीकार्य सर्वस्वीकार, अब सायद सर्वस्वीकार नभए पनि बढी से बढी जनताले स्वीकार गरून्, स्टेक होल्डरले स्वीकार गरून्, यसलाई लेजिटिमेट होस्, लेजिटिमेसीको लागि लिगल हुनसक्छ तर लेजिटिमेसीलाई धेरैको कन्सर्नलाई सुन्नु र त्यसलाई इन्कर्पोरेट गर्नु राम्रो हुन्छ, त्यो हो। त्यही त, अब त्यो गर्दाखेरि अब तपाईँले सर्वस्वीकार्य हुने ढङ्गले क्षेत्र निर्धारण गर्नु खोज्नु प्रयास गरेन, त्यो प्रयास गरिराख्नु भएको छ। अब त्यो गर्दाखेरि कहीँ कहीँ तपाईँहरूले सुन्नुभयो होला भाषणमा नेताहरूको कि यो ठाउँमा क्षेत्र बढेन भनेदेखि हामी मान्दैनौँ, यो ठाउँमा घट्यो भने त्यो पनि हामी मान्दैनौँ भनेको पनि सुन्नुभयो होला, त्यो रिटर्न पनि आएको छ, रिटर्न पनि आएको छ, होइन? रिटर्न पनि आएको, त्यसले एउटा चुनौती पनि थपिदियो तपाईँहरूलाई। अब हेर्नुहोस्, चुनौती के भने एउटा जुन हाम्रो काम हो, हाम्रो त आफ्नो दायरा छ नि, होइन? हाम्रो आफ्नो संवैधानिक दायरा हो, त्यो दायरामा रहेर काम गर्ने हो,
अब त्यो काम हामी एकदम न्युट्रल भएर निष्पक्ष भएर कुनै पार्टीसँग लागेर होइन कुनै पक्षसँग लागेर होइन हामीले संविधानलाई नै सर्वोपरि मानेर गर्ने हो. अब गरेको हामीले ठिक ढङ्गले ठिक रिजल्ट दिएपछि त्यो त स्वीकार हुनुपर्ने भन्ने हाम्रो अपेक्षा हो. अब त्यो गर्दाखेरि चाहिँ मेरो अघिको पनि प्रश्न थियो कहाँनिर चाहिँ बढ्ने भयो कहाँनिर चाहिँ घट्ने भयो त. अब यो घट्ने बढ्ने भन्ने कुरो के छ भने यो अहिलेको अवस्थामा एउटा कुरो के आइराखेको छ भने कि यो पार्लियामेन्टको चुनाव होइन. पहिला 63 सालमा संविधान जुन बन्यो त्यसको फोकस के थियो भने कि संविधान सभा वन्स अपन ए टाइम इन हिस्ट्री यो देशको इतिहासमा एकचोटि मात्रै बन्छ. त कतिपय व्यवस्थाहरू एकचोटिको लागि मात्रै संविधानले गरेको छ अन्तिम संविधानले. अब त्यो त अनलकिली दोस्रो चोटि हुँदैछ है. त्यस कारणले केही संविधानका केही प्रावधानहरू यो कम्पेटेबल छैनन्. यो धारा 63(3)क लगायत केही धाराहरू अनेक हेर्दाखेरि कम्पेटेबल नहुन सक्छन्. तर त्यति भन्दैमा अब संविधानले नमान्ने त अवस्था आउँदैन. मान्नै पर्छ. तर संविधानले नै संविधानले जब मान्नुहुन्छ भने जब मान्नुहुन्छ भने संविधान बोल्ने काम भएको पनि मान्नुपर्ने हुन्छ है. त एउटा यस यो एउटा सर्वोच्च रिटायर्ड न्यायाधीशलाई बनाएको मतलब के भने निष्पक्ष भएर गरोस् भएर गरोस् भन्ने. अब हामी कतैपट्टि न साइड नलागेपछि रिजल्ट दिएपछि त मान्नु पऱ्यो नि. हाम्रो आग्रह त्यही हुन्छ, हाम्रो मैले आशा त्यही हुन्छ, सबैले मान्छ भन्ने. त्यो आग्रह तपाईँले गर्नुभयो तर त्यो आग्रह तपाईँले पनि हाल्नुभयो लिखित रूपमै पनि आफ्नो पक्षमा मत आओस् अथवा त्यो खालको परिणाम आओस् भनेर तपाईँहरूलाई आग्रह पनि गरिएको रहेछ. मौखिक रूपमा त हामीले पनि सुनेको थियौँ होइन. त्यो गर्दाखेरि चाहिँ अब जनसङ्ख्या बढेको छ, क्षेत्र बढाइदिनुपर्ने अवस्था छ. जनसङ्ख्या घटेको छ, क्षेत्र घटाइदिनुपर्ने अवस्था छ. त्यो कति चुनौतीपूर्ण हुन्छ त्यो घटाउनु र बढाउनु. अब हेर्नुहोस् जहाँ जहाँ जनसङ्ख्या घटेको छ त्यो हामीले त्यो घटेको ठाउँमा सिट घटाउने अवस्था हामी छैनौँ. जस्तो जनसङ्ख्या मार्जिनल घटेको काभ्रे मैले भने त्यो हामीले चढाउन सक्ने 25 जिल्लाभित्र पऱ्यो काभ्रे. अब जस्तो मनाङ मुस्ताङमा सङ्ख्या जनसङ्ख्या घटेको छ तर घटे त्यहाँ एकैवटा सिट छ. त्यस कारणले तपाईँहरू सिट सङ्ख्या बढाउने या घटाउने तर्फ लाग्नुहुन्न. लाग्दैन. अहिले जे जति सिट सङ्ख्या छ ती कायम राख्नुहुन्छ. त्यो त हामी कायम राख्न सक्छौँ. र जस्तो अहिले त्यो गर्दाखेरि अर्को एउटा चुनौती नि, त्यो गर्दाखेरि तपाईँहरू थपिने अर्को चुनौती, तराईमा जनसङ्ख्या बढेको छ, स्वाभाविक छ त्यहाँनिर बढेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बढ्नुपर्छ भन्ने. काठमाडौँमा जनसङ्ख्या बढेको छ, स्वाभाविक छ यहाँनिर निर्वाचन क्षेत्र बढ्नुपर्छ भनेर माग हुने, कसरी सम्बोधन गर्ने फेरि यसलाई? अब स्वाभाविक छँदैछ. मधेसको त के मधेसको कुनै संविधानले परिभाषा गरेको छैन तर 20 जिल्लालाई मधेस मानिआएको छ इन प्र्याक्टिस व्यवहारमा है. त उहाँहरूको जुन माग छ कि हामीलाई 50% 51% हुनुपर्छ त्यो त संविधानले नै संविधानको त्यही धारालाई उल्लेख गरेर माग उहाँहरूको छ कि जब जनसङ्ख्या 63 सालमा 40% जनसङ्ख्या त्यहाँ सिट पायौँ अहिले 50% सिट पाउनुपर्छ भन्ने उहाँको माग स्वाभाविक पनि हो संवैधानिक पनि हो. अब काठमाडौँको जनसङ्ख्या यहाँसम्म सवाल छ नि. यहाँको जनसङ्ख्या हामीले हेर्दाखेरि यहाँको अरू ठाउँको भन्दा यहाँको बर्थ रेट धेरै भएर जनसङ्ख्या बढेको होइन होइन. यहाँले पनि थाहा हुने कुरो हो. यहाँको जनसङ्ख्या के पऱ्यो भने विभिन्न कारणले अब हुनसक्छ सेक्युरिटी पोइन्ट अफ भ्यूले अपर्च्युनिटी यहाँ धेरै छ, धेरै यहाँ सङ्घ संस्था केन्द्रीय देशको राजधानी हो इत्यादि कारणले अरू जिल्लाहरूका धेरै मान्छे आएर यहाँ बसोबास गर्छन् तर भोट आफ्नै ठाउँमा दिन्छन् है. त जनसङ्ख्यामा इन्क्लुड भएका पनि त्यस्ता छन्. त्यस कारणले यहाँका बासिन्दाको एउटा योजनाले त यहाँ कुरो उठाएकै हो कि यहाँको बर्थ रेट बढेर कहाँ जनसङ्ख्या बढेको हो. त्यो त एक किसिमले यसलाई फ्लोटिङ पपुलेसन पनि भनिन्छ र एब्सेन्टी पनि भनिन्छ. एब्सेन्टी पनि छन् देखाएको छ, आँकडामा देखाएको छ. त्यसमै यहाँनिर क्षेत्र बढाइराख्नु पर्दैन. होइन, यहाँको क्षेत्र बढाउनु पर्ने नपर्ने भन्ने मैले मेरो आशय पनि होइन. मैले त जनसङ्ख्याको प्रकृति भनेको हो. यसको जनसङ्ख्या वृद्धिको नेचर यहाँ यस्तो छ कि यहाँ धेरै अब सारा देशका सबै टिभी च्यानल त यहीँ छन् त. काम गर्ने मान्छे हुनु पऱ्यो नि, हरेक ठाउँ आएर यहीँ बस्छन्.
अब इन्स्टिट्युसन छ, आर्मी छ, पुलिस छ, कोर्टहरु छन्, धेरै मान्छे बाहिरका आएर यहाँ बसोबास गरेपछि जनसङ्ख्यामा इन्क्लुड भए, तर भोटर होइन। हुन त फेरि संविधानले भोटरको आधारमा सिट तय गर्नुपर्ने भन्ने होइन, छैन, जनसङ्ख्याले भन्छ, जनसङ्ख्या नै जनसङ्ख्याको प्रकृति यहाँ यस्तो छ है। त यदि हामी कहाँ सिट छ भने, उपलब्ध छ भने, यस त्यस्तो आउँछ केही न केही, छैन भने त केही पनि आउँदैन। तर यहाँको जनसङ्ख्या हेर्दाखेरि चाहिँ यहीँको यहाँको बासिन्दा भन्दा पनि बाहिरबाट आएका बासिन्दा जो चाहिँ भोट हाल्नुको लागि आफ्नै निर्वाचन क्षेत्र आफ्नै ठाउँमा जान्छन् भन्ने तपाईँहरूको त्यस्तो जनसङ्ख्या पनि यहाँ इन्क्लुड धेरै भएको छ। त्यसो भए यहाँनिर ठ्याक्कै बढिहाल्ने खालको कमै मात्रै छ। अब बढाउनु पर्ने भन्ने त कन्सर्न हो, यदि सिट वृद्धि सिट उपलब्ध हुन्छ भने केही न केही बढ्न सक्छ, केही न केही बढ्न सक्छ, नबढ्ने भन्ने पनि होइन है, त्यो त बढेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ। आजको जागरण अभियान हामीले क्षेत्र निर्धारण आयोगका अध्यक्ष ताहिर अली अन्सारीसँग कुराकानी गरेका थियौँ। यो सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ कर्णाली अञ्चललाई केन्द्रमा राखेर, कर्णाली अञ्चल जस्तो जिल्ला जहाँ भूगोल ठुलो छ, जनसङ्ख्या कम छ, त्यस्तो ठाउँलाई के गरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित भएर कुराकानी गरेका थियौँ, र क्षेत्र निर्धारण आयोगले अहिले के गरिरहेको छ भन्ने बारेमा पनि बढी चर्चा गरेका थियौँ। यो कार्यक्रम निर्माण गरेको थियो युरोपियन युनियनको आर्थिक सहयोगमा जागरण नेपालले, र यो कार्यक्रमलाई अघि बढाएको छ एचसिडिए जो हुम्लाको एउटा संस्था हो, र टेलिभिजन मार्फत यो कार्यक्रम सञ्चालन हुँदैछ। अहिलेलाई यो कार्यक्रम यति नै, जागरण अभियानबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।